Namaste everyone, welcome back to my channel again. हाम्रो आज ब्याकग्राउन्डमा यो देखिराख्नु भएको थियो होला पहिलादेखिको। आज चाहिँ यो बनाउने रुबिक्स क्युबले सल्भ गर्ने सबभन्दा सजिलो तरिका बिगिनर्सहरुको लागि तपाईलाई सिकाउँछु है त। बेसिक्सदेखि स्टार्ट गरौँ हैन। आर प्राइम भनेको हाम्रो यो आर भयो, आर प्राइम भयो। क्लकवाइज यो चाहिँ प्राइम चाहिँ एन्टी क्लकवाइज है, यु प्राइम। अप भनेको यु भनेको अप भयो। लेफ्टको चाहिँ फेरि उल्टा छ है, क्लकवाइज चाहिँ यता तल जान्छ नि त, त्यो भएर त्यो चाहिँ एल भयो। अनि माथि जाँदाखेरि चाहिँ एल प्राइम। हामीलाई चाहिने अहिले यति है। अब यो बी प्राइम र बी भयो बटम भनेको, र मिड एम र एम प्राइम यो चाहिँ हामीलाई चाहिँदैन। बी प्राइम एम प्राइम हामीलाई चाहिँदैन। अर्को एउटा चाहिने भनेको हामीलाई फ्रन्ट है, फ्रन्ट र फ्रन्ट प्राइम। क्लकवाइज भन्दाखेरि फ्रन्ट एफ प्राइम है, चाहिने यति मात्रै हो। यसलाई साइड लगाइदिउँ अब है। तपाईहरुलाई एल्गोरिदम्स बुझ्नुपर्छ हैन। त्यो एल्गोरिदम कन्ट पारेपछि जसले पनि गर्न सक्छ। यो भनेको स्किल चाहिने कुरा हैन। स्पिड क्युबहरु अब 3-4 सेकेन्डमा त्यो 30 सेकेन्ड भित्र 1 मिनेट अन्डर भित्र तिनीहरु भनेको चाहिँ स्किलफुलहरु हो। यो मैले 2 मिनेट भित्रमा बनाउँछु, तर त्यो स्किल छैन यसको लागि। एल्गोरिदम घण्टा पारी पुग्छ है। फर्स्टमा चाहिँ हामीले यो क्रस सेक्सन एउटा बनाउने हैन। जुन कलरले गर्दा नि हुन्छ, व्हाइटबाट गर्दा चाहिँ सजिलो, मलाई सजिलो लाग्छ। व्हाइटबाट क्रस बनायो, तर व्हाइटलाई क्रस बनाउँदा सँगसँगै अरुको यो सेन्टर पिससँग म्याच हुनु पर्यो क्या। व्हाइटको क्रस चाहिँ बीचको क्रस चाहिँ नि ब्लूसँग ब्लू नै हुनु पर्यो, ऑरेन्ज ऑरेन्ज, ग्रीन ग्रीन, अनि रेड रेड, पिंक भन्ने त्यसलाई अब रेड हो हैन। त्यसमा चाहिँ पिंक छ। अब ग्रीन पिंक व्हाइटलाई त्यहाँ माथिबाट तल सार्ने। त्यसको लागि आर यु आर प्राइम यु प्राइम, आर यु आर प्राइम यु प्राइम, यो चाहिँ गरिराख्ने 3-4 चोटी जबसम्म त्यो आफ्नो ठाउँमा आउँदैन। अब चाहिँ त्यो ठ्याक्क ठाउँमा आयो हैन। अब अर्को खोजौँ हामी। जस्तै ग्रीन ऑरेन्ज येलो, ग्रीन ऑरेन्ज व्हाइट कहाँ छ? ग्रीन ऑरेन्ज व्हाइटको ठाउँ यो हो नि त। यसमा त्यो एल्गोरिदम चलाएपछि ठ्याक्क ठाउँमा आयो है। आर यु आर प्राइम यु प्राइम, आर यु आर प्राइम यु प्राइम, त्यो चलाएपछि आफ्नो ठाउँमा आउँछ। ठ्याक्क त्यहाँ माथि लाने, त्यसको ठ्याक्क तल आइपुग्छ। हेर्नु एक यो आर यु प्राइम यु प्राइम ठ्याक्क ठाउँमा आउँछ यसरी है। यो 3-4 चोटि गरेपछि आफै ठाउँमा आउँछ। यो सेकेन्ड स्टेप भयो। सेकेन्ड स्टेप 7 स्टेप्स है हामीले गर्नु चाहिँ। यो सिम्पल, यो सेकेन्ड स्टेप हो। थर्ड स्टेप भनेको चाहिँ अब हामीले यो कुनाहरुलाई म्याच गर्ने हैन। कुनामा म्याच गर्दाखेरि कि त यो साइडमा जाने हुन्छ कि यो साइडमा जाने हुन्छ। अब माथिकोलाई साइडमा ल्याउनु पर्ने हुन्छ है। यसको लागि अब एल्गोरिदम भनेको यु आर यु प्राइम आर प्राइम यु प्राइम एफ प्राइम यु एफ है। एकचोटि फेरि रिप्ले गरेर हेर्नु होला, बुझ्नु भएन भने ठ्याक्क ठाउँमा आउँछ। अनि पिस पनि हेर्ने कहाँ गइरहेको छ हैन। पहिला त एल्गोरिदम कन्ट्रोल हुनु पर्यो, त्यो पछि एकचोटि कन्ट्रोल भएपछि पिसहरु हेर्ने कहाँ गइरहेको छ कसरी है। हेर्नु त्यही एल्गोरिदम चलाइरहेको छु, त्यसलाई रिपिट गरेर एकचोटि हेर्न सक्नुहुन्छ हैन। अब त्यसको उल्टा छ भने, जस्तै यो पिसलाई हामीले अब यसलाई लेफ्टतिर लानु पर्यो नि। यु प्राइम एल प्राइम यु एल यु एफ यु प्राइम एफ प्राइम है। फेरि रिपिट गरेर हेर्न सक्नुहुन्छ त्यसलाई। अब यो कता जान्छ यसको नर्मल सुरुको एल्गोरिदम फर्स्ट वाला है। अब यो माथि स्ट्रेट छ नि, यसलाई चाहिँ म एकचोटि बिगारेर तपाईहरुको लागि देखाउनको लागि है सजिलो डट मात्रैबाट स्टार्ट गरौँ है। एफ आर यु
आर प्राइम यु प्राइम हुन्छ अब अनि एफ प्राइम। अब यो एल सेप आएपछि यसलाई फेरि त्यही एल्गोरिदम एप्लाई गर्ने है, अघि मैले देखाएकै सेम। अनि स्ट्रेट लाइन आउँछ, फेरि एकचोटि त्यही एप्लाई गर्ने, रिपिट गर्दै हेर्नु होला। अनि क्रस आउँछ माथिको, यो अरूलाई नहेर्ने, त्यो क्रस हेर्ने है। त्यो पछि क्रससँग हामीले यो बिचको पनि म्याच गर्नु पर्यो, फर्स्टमा गरे जस्तै। ग्रिन र अरेन्ज म्याच भयो होइन। यसलाई राइट र पछाडि राख्ने। यसमा दुईवटा केस हुन्छ, एउटा साइड साइडमा हुनसक्छ, दुईवटा अगाडिको नमिलेको साइड साइडको मिलेको, कि त दुईवटासँगै यसरी मिलेको हुनसक्छ। एउटा केस यो भयो एउटा। अब हामी सेकेन्ड केसमा छौँ, यसलाई आर यु आर प्राइम यु आर यु फेरि यु अनि आर प्राइम फेरि यु गरेपछि सबै आफ्नो ठाउँमा आउँछ है। फर्स्ट केस भएको भए दुईचोटि गर्नु पर्थ्यो सेम एल्गोरिदम, साइड साइडमा भएको भए है, साइड साइडको मिलेको भए दुईचोटि गर्नु पर्थ्यो। अब क्रस पनि मिल्यो, ठ्याक्क उस पनि मिल्यो। लास्टको यो कर्नर्सहरू आफ्नो ठाउँमा छ कि छैन, यो आफ्नो ठाउँमा छैन, त्यो आफ्नो ठाउँमा छैन। लकिली एउटा चाहिँ आफ्नो ठाउँमा रहेछ है, घरिघरि कुनै पनि आफ्नो ठाउँमा हुँदैन। अब यसलाई यु आर प्राइम यु प्राइम एल प्राइम यु आर प्राइम यु प्राइम एल प्राइम रिप्ले गरेर हेर्नु होला फेरि यसलाई है। त्यसलाई फेरि जबसम्म सबै आफ्नो ठाउँमा पुग्दैन त्यही एल्गोरिदम हालिराख्ने है। अब सबै आफ्नो ठाउँमा आयो नि, एउटा त मिली पनि सक्यो हेर्नु। कुनै कुनै बेला यो फ्लिप भएको हुन्छ होइन, आफ्नो ठाउँमा त हुन्छ तर यसरी घुमेको हुन्छ, मिलेको हुँदैन। सबै त्यसै छ, तिनवटा, एउटा मात्रै मिलेको छ, तिनवटा यस्तो घुमेको छ। अब ट्रिकी पार्ट, यसलाई यसरी फ्लिप गर्ने, उल्टा बनाउने। सबभन्दा नजिककोबाट एल प्राइम यु एल यु प्राइम है, त्यो दुईचोटि कि चारचोटि गर्नुपर्छ। अनि बी पनि चाहियो है, मैले अघि बी चाहिँदैन भने थिएँ, एउटा बी चाहियो, दुईचोटिमा भयो। फेरि अझै एकचोटि तलको घुमायो, बटम पनि चाहियो है, सरी मैले चाहिँदैन भने थिएँ, लास्ट एकचोटि पनि चाहिन्छ, लास्टको स्टेपमा बी पनि चाहिन्छ है हामीलाई। यति नै हो, सल्भ भयो। बिगिनरहरूको लागि हो यो चाहिँ होइन, अझै एडभान्सहरूको लागि चाहिँ मलाई पनि त्यति साह्रो थाहा छैन। स्पिडमा भनेको 2 मिनट्स अन्डरमा म गर्न सक्छु। थ्याङ्क यू फर वाचिङ। आजको लागि यति नै। डोन्ट फर्गेट टु लाइक एन्ड सब्सक्राइब है त।